Warm welcome you all to channel Meet MIT, that is Math is Tricky. Number 11 में के थियो ABC are vertices of a triangle. A length of median joining A to the middle point of its opposite side भनेको थियो. यो भनेको फिगर बनाम, मैले फिगर बनाइदिएको थिएँ. फिगर बनाम त के हुन्छ? यही हो अस्ति अब ल म सोलुसन देखाइदिँदै छु. ल हेर्ने 11 को अस्ति छुटाउनेहरुले हेरौं त के भयो भने ABC हाम्रो ट्रायंगल रहेको छ. यो ट्रायंगल अनि A बाट हामीले एउटा लाइन जोइन गर्यौं. ड्रा गर्दाखेरि M सँग जोइन गर्ने हैन. सो M B र C कस्तो छ त? B र C को मिड पोइन्ट चाहिँ M हो. सो M को कोर्डिनेट्स कति हुन्छ? मिड पोइन्ट फर्मुला लगाइदियौ. M को कोर्डिनेट्स कति आउँछ? -2 3 -1 राइट. अब मिड पोइन्ट यो M को कोर्डिनेट आइसक्यो. A छदै छ. सो AM निकाल्न सकिदैन. डिस्टेन्स फर्मुलाबाट AM निकाल्दियौ. अनि कति आउँछ? √62. दैट्स आवर आन्सर. बुझ्यो? 11 नम्बर बुझ्या हो? अब 12 मा जाम है. सार्न भ्यायो होला नि. 12 हेर. सो नम्बर 12 मा के थियो त? रेशियो निकाल्नु पर्ने. रेशियो निकाल्नलाई अब दुईटा पोइन्ट दिइराखेको छ -2 4 7 अनि 3 -5 -8 छ. यो लाइनलाई डिभाइड गर्ने एउटा प्लेन रहेको छ XY प्लेन. सो के गरौं भने सुरुको पोइन्टलाई हामी यहाँ सुरुमा के मान्दियौ? मान्दियौ हामीले रेशियो त थाहा छैन. M/N मान्दियो. सो यदि M/N हो भने XY प्लेनमा के हुन्छ? Z0. सो Z0 भयो भने Z को फर्मुला लगाइदिने, सेक्सन फर्मुला. Z0 को अर्थ Z को फर्मुला के हुन्छ? MZ2 + NZ1/M + N. सो Z1 Z2 त यहाँ छ. Z1 कति छ? यहाँ हेर्न सकिन्छ. Z1 र Z2 छ. Z1 र Z2 यहाँ राख्ने हो भने हाम्रो कति आउँछ? M/N आउँछ. हेरौं सिम्प्लिफाई गर्दै. M/N कति आयो? 7:8. अब 7:8 आइसक्यो भने हामीले चाहिने रेशियो त निस्क्यो कि निस्केन? त्यही रेशियो निकाल्नु थियो. सो जुन प्लेनमा छ त्यो प्लेनको फर्मुला हामीले लाउँछ. जस्तो XY प्लेनमा छ भने Z0 हुन्छ. YZ प्लेनमा छ भने X0 हुन्छ. ZX प्लेनमा छ भने Y0 हुन्छ. जुन 0 गिभन छ त्यसकै फर्मुला लाउने, राइट? ओके. सो नेक्स्ट 13. ल हेरौं. यहाँ के भनिरहेछ? फाइन्ड द पोइन्ट वेयर द लाइन जोइनिङ टु पोइन्ट्स कट्स द प्लेन भनेको छ. अघि जस्तै सिमिलर हो त्यस्तो. अब हामीले पोइन्ट निकाल्नु पर्यो यसमा. अघि चाहिँ रेशियो मात्र निकाल्दा छोड्दिएको थियौ. सो यसमा पनि हामीले रेशियो निकाल्नु पर्छ. सो सपोज द रेशियो इज M/N. सो त्यो भएपछि यसमा त अघि जस्तो कुनै XYZ प्लेनमा त छैन. सो त्यही भएर कुनै 0 हुँदैन. सो हामी डाइरेक्ट फर्मुला लाउँछौं, सेक्सन फर्मुला. सेक्सन फर्मुला लगाएपछि हाम्रो यो आयो. हेरौं त XYZ को भ्यालु आयो. X आयो, YZ आयो. अब के गर्छौं? यो पोइन्ट त कहाँ पर्ने रहेछ? प्लेनमा. सो प्लेनमा भन्नुको अर्थ यो X भयो, यो Y भयो, यो Z भयो. सो XYZ को भ्यालु कहाँ राख्दिने? गिवन प्लेनमा राख्दिने. सो हेरौं. सिन्स इट लाइज अन द गिवन प्लेन 2x + y + z = 0. XYZ को भ्यालु राखौं यहाँ यो इक्वेसनमा. सो कति आउँछ? सिम्प्लिफाई गरौं. अनि यसबाट आउँछ M/N को भ्यालु. M/N भनेको यसको नेगेटिभ आउनुको अर्थ मिनिङ छ एक्सटर्नल पोइन्ट हो भनेर क्लियर भयो. रेशियो नेगेटिभ आयो भने जहिले पनि सम्झिने एक्सटर्नल डिभिजन हो भनेर. त्यो पोइन्ट चाहिँ जुन डिभाइड गर्ने पोइन्ट छ त्यो बाहिर छ भनेर. ओके. सो M को भ्यालु यहाँबाट 1, N को भ्यालु -2 राखेर अगाडि बढौं. आन्सर आउँछ. या एक्सटर्नल डिभिजनको फर्मुला पनि लगाइदिने. सो यहाँ हेरौं के गर्दै छु मैले. M/N आयो.
अब हामीले निकाल्नु पर्ने के छ पोइन्ट पोइन्ट निकाल्नलाई के गर्ने त अब x को फर्मुला यहाँ जुन छ नि यो m र n को भ्यालु यहाँ राख्दिने है m को n को भ्यालु यहाँ राख्दियौ ठ्याक्कै पोइन्ट आउँछ सो यहाँ त्यही राख्दिएको थियो त्यो राख्ने हो भने युजिङ सेक्सन फर्मुला m आइसक्यो अब x को भ्यालु 1 आउँछ y को भ्यालु -2 आउँछ z को भ्यालु 7 आउँछ त्यो सिम्प्लिफाई गर्न सकिन्छ एन्ड यहाँ मैले त्यही नोट लेखिदिएको छु नेगेटिभ रेशियो आउनुको अर्थ एक्सटर्नल डिभिजन थियो हजुर कसैलाई केही छ सोध्नु पर्ने नबुझेको केही छ यो त हामीले अस्ति कुरा गरिसकेका थियौ त्यही भएर ल सार्न भ्यायो सबैले ठिकै छ त्यस्तो केही छुट्यो केही भयो भने म रेकर्डिङ गरेर फेरि राख्छु हाम्रो ग्रुपमा आउँछ केही त्यस्तो नबुझ्ने छ भने सोधौं should I move okay so next question मा जाम 14 ल सबैजना हेरौं त स्क्रिनमा नम्बर 14 गर्न सकिन्छ read the question and try to solve स्क्रिनमा देखाएको छ सबैजनाले यहाँ हेर्ने अनि सल्भ गर्ने त केही गाह्रो छैन यस्तो खाले क्वेशन हामीले गरि पनि सकेका छौं म हेर्दै छु कपाले गर्दा छ रियाले गरिरहेको देखिरहेको छु यो त मिड पोइन्ट को फर्मुला लगाइदिने सोलुसन गरियो सबैले के गर्न सकियो भने मिड पोइन्ट को फर्मुलाबाट हामी के गर्दिन्छौं डायगोनल को मिड पोइन्ट निकाल्दिन्छौं डायगोनल एसी को मिड पोइन्ट निकालौं त्यसपछि डायगोनल बीडी को मिड पोइन्ट निकालौं दुईटैको मिड पोइन्ट सेम आउँछ हेन्स द गिवन पोइन्ट्स आर भर्टिसेस अफ प्यारालोग्राम यस्तै पनि भन्न पाए हैन पनि अपोजिट साइड इक्वल देखाए पनि भयो इज इट क्लियर हामीले के गर्यौं मिड पोइन्ट फर्मुलाबाट एसी को मिड पोइन्ट निकाल्यौं त्यसरी नै मिड पोइन्ट फर्मुलाबाट बीडी को निकाल्यौं यो गरेको यस्तो हो फिगर हेर्न सकिन्छ म फिगर बनाएर देखाइदिन्छु चाहिन्छ भने हेरौं सो मिड पोइन्ट को मेथडबाट पनि गर्न सकिन्छ सो जस्ट के भयो भने यो एउटा प्यारालोग्राम भयो हैन एउटा प्यारालोग्राम बनाइदिम त्यसपछि प्यारालोग्राम यो भयो भने ए बी सी यहाँ बनाउन मिल्छ हैन एबीसीडी भयो भने एसी यो डायगोनल को मिड पोइन्ट निकाल्यो फेरि अर्को डायगोनल एसी को मिड पोइन्ट यहाँ छ हेर्न सकिन्छ सो एसी को मिड पोइन्ट निकाल्यो फेरि बीडी को मिड पोइन्ट पनि निकाल्यो दुईटै के आयो रे सेम आयो सो दुईटै सेम आएपछि यहाँ हेरौं एसी र बीडी को डायगोनल हामी निकालेका छौं दुईटै सेम भएपछि के हुन्छ फिगर चाहिँ कस्तो हुन्छ प्यारालोग्राम है त प्रुफमा यो मेथडबाट मैले डिस्टेन्स मेथड गर्ने हो भने अगाडि नै हामीले यस्तो खाली गरिसकेका छौं ठीक छ नेक्स्ट क्वेशनमा जाम नम्बर 15 लैरौं the two vertices of a triangle ABC are A2 minus 4 and 3 and B equals 3 minus 1 minus 2 and the centroid is 1, 0, 3 find the third vertex भनेको छ यसमा के दिएको छ हेर्न सकिन्छ ABC ट्रायंगल भयो अब दुईटा भर्टेक्स दिएको छ A र B थर्ड भर्टेक्स निकाल्नु छ तर सेन्ट्रोइड दिएको छ सो सेन्ट्रोइड को फर्मुला लगाइदिने के गर्ने सेन्ट्रोइड को फर्मुला लाउने भन त कसैलाई थाहा छ सेन्ट्रोइड को फर्मुला कति हुन्छ एनीबडी व्हाट इज द फर्मुला x1 plus x2 plus x3 by 3 plus x2 plus x3 by 3 and y equal to y plus y2 plus y3 by 3 भेरी गुड त्यही फर्मुला लगाइदिम एन्सर आउँछ ल गरौँ त एन्सर कति आउँछ म चेक गर्छु we know that centroid is मैले फर्मुला यहाँ लेखिसके ठ्याक्कै यही फर्मुला हो ल ट्राई गरौँ त सेन्ट्रोइड गिवन छ 1 0 3 छ अब x3
y3 z3 निकाल्नु पर्यो प्लिज। ट्राई गरौँ। कति एन्सर आयो गर र भन त। एन्सर आइसक्यो हो, भेरी गुड भेरी गुड। म हेर्दैछु च्याटमा एन्सर के आएको छ। -258 रे, अनि त्यसपछि ओके सेरिनाको एन्सर, राजन शाहको एन्सर आएको छ -258। भेरी गुड, थ्याङ्क यू सो मच सन्दीप, सेरिना एन्ड राजन। अल अदर्स प्लिज राइट योर एन्सर so we can check here what's the answer. One more answer I can see there. Okay, अनिल शाहले हात उठाएको छ। के हो अनिल, के छ? अनिलको पनि एन्सर आयो क्या हो? ओके, श्रेयसको पनि एन्सर आएछ -258। सचिनको पनि एन्सर, भेरी गुड भेरी गुड। विपिनको पनि एन्सर आइसकेको छ। थ्याङ्क यू सो मच माई डियर स्टुडेन्ट्स। ओके, नाउ लेट मी चेक द एन्सर। यहाँ मैले गरेको पनि म देखाउँछु। भेरी गुड भेरी गुड। एन्सर यहाँ गरे। ओके, करेक्ट एन्सर इज अन द स्क्रिन अल्सो, सो यू कैन चेक -258। थ्याङ्क यू सो मच माई डियर स्टुडेन्ट्स। प्लिज योर एक्टिभ पार्टिसिपेसन इज निडेड, सो प्लिज गरम पानी। आरोहीको पनि एन्सर आएछ। भेरी गुड। अदर्स अल्सो प्लिज आफ्टर कम्प्लिटिङ राइट योर एन्सर सो द्याट आई क्यान चेक। थ्याङ्क यू सो मच इट्स भेरी इजी। सो यसरी नै हामी म्याथलाई इजी बनाएर पढ्न सक्छौँ। हाम्रो यो पुरै क्लासमा गरे जस्तै हुनेछ, तिमीहरूले चिन्ता गर्नु पर्दैन। जसरी यो फर्स्ट एक्सर्साइज तिमीहरूले बुझ्यौ, 3-4 वटामा हामीले मजाले हो 1 बाई 1 क्वेसन डिल गर्छौँ हामी। अझै म एक्स्ट्रा क्वेसन पनि आज लिएर आएको छु। सो ओके, भेरी गुड। one more comment is there, so let me read that. Ayo sir, Prashant is writing Ayo sir, very good, thank you so much. Thank you so much. Next, let's move to next question. Question number 16. Number 16 is on your screen, please check it. Please read the question and try to solve by yourself. My dear students, question is on your screen, so you please read that and try to solve. After solving, please write the answer, and then I will show the complete solution also. So you can start in this way. After solving, please write the answer in comment chat box so that I can read that and we can verify our answer. Please, your active participation is needed, and I know you can solve by yourself. All of you please try. I'm waiting for your answer. Yeah, my dear students, please solve and tell me the answer. Correct answer. Okay, very good very good. I can see. Let me see who is writing the answer. First one. Okay, 2 answers are there. 130 Arohi and Bipin Yadav. Thank you so much, Arohi and Bipin. Thank you so much for your super fast answer. Yeah, very good. So let me check also. So what's our answer also? We have the answer. We can. So this is how we solve. Very good. 130 is answer. I'm reading your answer. Please let me check that. Rishabh is also writing 130. Very good. Bipna is also writing 130. Thank you so much, dear students. Your active participation is needed. Go ahead, keep on trying. Very good, well done. And also better if you can share your answer sheet. Please take a photo of that and share in chat group so that others can learn from that. Is it possible? So it will help others. Your friends will get support from that. Yeah, correct answer. Asta is writing 130. Thank you so much, Asta. Please go ahead. Very good. Keep it up. Keep on trying. You all can solve. Yeah.
Anil Sa is writing 130. Anil Sa, very good. Prajwal is also writing 130. You got the answer correct. Bipin is right. Yeah, thank you so much. Thank you so much. So, अब next question मा जाम. सक्यो सबैको? Yes sir, खै त भनेको आवाजै सुनिएन. कि कसैलाई कन्फ्युजन छ? Yes, sir. Yes sir. सुमित Yes, sir. थ्यांक यू सुमित. अनि अरुको एन्सर खै त? कमेन्टमा आउँदैछ. सबैले बुझ्यो हैन त? केही गाह्रो छ? यस सर. ल श्रेयसले पनि यस सर. विपिनले यस सर. भेरी गुड आस्था. थ्यांक यू सो मच. Okay, now we will move to next question. And next question is here. sir. आयो. भेरी गुड. ओके. एकदम सजिलो छ. यसरी नै हो, हामी मज्जाले बुझ्दै अगाडि बढ्छौं. म यहाँ लेख्दै छु. ल. So next question म स्क्रिनमा शेयर गर्दै छु. हेरौं. नम्बर 17. यो एक्स्ट्रा क्वेशन है, एक्सरसाइजको क्वेशनहरु हामीले सबै गरिसक्यो. अब अलिक एक्स्ट्रा क्वेशनहरु म राखेको छु. अब ट्राई गरौँ. यो बुकमा भन्दा बाहिरको क्वेशन हो. So okay. But I still hope I'm hopeful that you can solve it. I believe everyone will solve it. So केही कन्फ्युजन भयो भने एक्सप्लेन गर्छु. फर्स्ट you try to solve question number 17. Find the equation of the sphere भनेको छ whose center is at 1 minus 1 and 1 and radius is 2. Please. What's the answer? के होला करेक्ट आन्सर? यदि हाम्रो यो आज म लगभग 5-6 वटा एक्स्ट्रा क्वेशन छ, सकिएन भने हामी सेकेन्ड पार्ट पनि जोइन गर्छौं. सबैजना डियर स्टुडेन्ट्स सेकेन्ड पार्ट पनि जोइन गर्ने है, न त अस्ति जस्तै छुट्छ फेरि. म 5-7 मिनेट अगाडि छोड दिन्छु नेक्स्ट क्लासको लागि. त्यो भन्दा अगाडि हामी केही प्रब्लम छ भने डिस्कस गर्छौं. 5-7 minutes earlier I will leave you so that you can join next class. So please 17 number anybody? के गर्ने होला पहिला भनौं अनि सल्भ गर्ने. सर्कल को फर्मुला लाउनु पर्छ र सर. सर्कल भने स्फियर छ यहाँ. यो स्फियर को के छ, किन हामी स्पेसमा कुरा गरिरहेका छौं भने प्वाइन्ट जता पनि घुम्न सक्छ, तर डिस्टेन्स उसको जहिले पनि के हुन्छ रे 2 रेडियस हो नि त. सो फिक्स डिस्टेन्स दिएको छ. सेन्टरबाट त्यो प्वाइन्ट सम्मको डिस्टेन्स कस्तो हुन्छ 1 minus 1 बाट जुन सेन्टर भयो फिक्स प्वाइन्ट त्यो सेन्टर भइसक्यो सेन्टरबाट. ओके. सो ओके कमेन्टमा के आएको छ म हेर्छु के आछ. आन्सर आइसक्यो कि क्या हो? x square plus Sandeep is writing x square plus y square plus z square minus 2x plus 2y minus 2z minus 1 equals 0. The same answer is from Rajan Shah. Okay, let me check. Thank you so much Sandeep and Rajan for your answer. So let me check that. So can you explain how did you solve it? सबैले बुझ्या हो? पहिला हेरौं यसको मिनिङ के हो भने कुनै एउटा प्वाइन्ट छ त्यो घुमिरहेछ लोकसको जस्तै हो के. यो तलमाथि जता पनि घुम्छ, स्पेसमा घुम्छ, तर फिक्स प्वाइन्ट जुन सेन्टर छ 2 बाट त्यसको डिस्टेन्स रहेको छ 2. डिस्टेन्स चाहिँ कन्स्टेन्ट डिस्टेन्स 2 छ भने आएन सर. ओके प्लिज म एक्सप्लेन गर्दै छु. हेरौं यहाँ सोलुसन हेरौं. नो वरी है, डोन्ट वरी. इफ यु डोन्ट नो विल प्रोवाइड यु द सोलुसन. सो सी हियर. पहिला हेरौं अनि त्यो म बुझाउँछु. And the correct answer is here. Simple, just logic. यहाँ x y z भएकोले सर्कल नभएर त्यो स्फियर बन्न जान्छ. किन स्पेसमा कुनै प्वाइन्ट घुमिरहेछ भने यो 10 मिनेटमा सकिन लाग्छ. फेरि रिजोइन गर्नु है, अझै क्वेशन बाँकी छ धेरै. सबैजना प्लिज लिसन मी. चाँडै रिजोइन गर्ने. अझै पनि क्वेशनहरु म शेयर गर्ने छु. 5-6 वटा क्वेशन बाँकी छ मसँग. यसपछि पनि हामी रिजोइन गर्छौं. सबैजना रिजोइन गर्ने. म 10 मिनेट अगाडि
5-10 मिनट अगाडि छोडिदिन्छु। ओके, सो हेरौँ त सोलुसन। ओपी इक्वल टु 2 हुने भयो। डिस्टेन्स त फिक्स भनेको छ नि त, यो डिस्टेन्स फिक्स भयो। दुईटा पोइन्ट यहाँ हेरौँ त, दुईटा यो पोइन्ट फिक्स हुन्छ अनि तलमाथि जता घुमे पनि स्फियर बन्ने भयो, तर डिस्टेन्स 2 नै हुने गरी घुम्छ। सो जस्ट डिस्टेन्स फर्मुला लगाइदिने एन्सर आउँछ। सबैले बुझ्यो? प्लिज कमेन्टमा लेखौँ। सबैले बुझ्या हो? एनी कन्फ्युजन? सो यहाँ ओपी इक्वल टु 2 डिस्टेन्स यहाँ हेर्न सकिन्छ। डिस्टेन्स यो ओपी को डिस्टेन्स यस्तो हुन्छ, यो स्फियरमा यस्तो एक्चुअली स्फियर बन्छ, तर यो पोइन्टबाट यहाँसम्मको डिस्टेन्स जहिले पनि 2 हुन्छ। यो 2 हुन्छ, यो पनि के हुन्छ 2 हुन्छ, सबै 2 भइरा हुन्छ। त्यो स्फियरिकल बन्ने भयो। यो प्लेनमा चाहिँ स्फियर देखाउन मिलेन, तर जस्ट डिस्टेन्स चाहिँ 2 हुन्छ। सो सेन्टर हाम्रो ओ दिइराछ अनि पी भनेको डिस्टेन्स। भेरी गुड। ओके, म कमेन्ट हेरेर अगाडि बढ्छु। नेक्स्ट क्वेसन शेयर गर्नेछु। सर आयो ओपी को डिस्टेन्स को फर्मुला हालेको। भेरी गुड, यस, ओपी को डिस्टेन्स फर्मुला युज गरेका छौं। ओपी मा हामीले डिस्टेन्स फर्मुला युज गरेका छौं। यहाँ डिस्टेन्स फर्मुला लागेको हो। यो यसमा मैले डिस्टेन्स फर्मुला नै लागेको हो। डिस्टेन्स फर्मुला युज गरे हो। ओपी भनेको डिस्टेन्स फर्मुला युज गरेर निकालेको। सो अर्को क्वेसनमा जाऊँ। डिस्टेन्स फर्मुला हो। भेरी गुड। एनी कन्फ्युजन? केही कन्फ्युजन छ भने च्याटमा लेखौँ। नेक्स्ट क्वेसन ल 18 नम्बर क्वेसनमा जाऊँ। दिस इज द रिक्वायर्ड स्फियर। अर्को ल हेरौँ। लोकसको एउटा अर्को पनि प्रब्लम राखिदिएको छु। व्हाट्स द सोलुसन? मैले सोलुसन हाइलाइट गरेँ। सो एक्स्ट्रा क्वेसन सबैको लागि हेरौँ। स्क्रिनमा छ क्वेसन नम्बर 18। प्लिज सबैजना ट्राई गरौँ। Solve it and tell me the answer. We have to find the locus, means equation of locus, है? locus को इक्वेसन निकाल्नु छ। प्लिज गो अहेड। सबैजनाले सल्भ गरौँ। इट्स सो इजी। सो you can solve this. Anybody, please, if you have the answer, please you can tell me. अझै 3-4 वटा क्वेसन बाँकी छ, हामी गर्छौं। सो यो फर्स्ट आवर सकेपछि पनि रिजोइन गर्नु अनि हामी त्यो सल्भ गरेर 5-7 मिनेट अगाडि म छोडिदिन्छु अर्को क्लासको लागि। मैले यो हाम्रो युट्युब च्यानलमा पनि म यो सबै भिडियोहरु राखिरहेको हुन्छु। यहाँ हेर्न सकिन्छ सबैले। एमआईटी स्पेस म्याथ्स। हजुर ल भन न सुमित। सर यो PA स्क्वायर प्लस PB स्क्वायर कसरी भयो? यो गिभन छ के? क्वेसनमै गिभन छ के? त्यो गिभन नै हो। सोलुसन त तल आछ, त्यो दिइरा हुन्छ क्वेसनमै। यो सबै एक्जाम्पलमा छ, मैले भनिदिए। एक्जाम्पलको क्वेसन गर्दिरा हो तिमीहरुको लागि। जाँचमा एक्जाम्पलबाट पनि आउँछ। एक्जाम्पलको क्वेसन हो त्यो। PA स्क्वायर प्लस PB स्क्वायर गिभन हुन्छ, केही न केही कन्डिसन हुन्छ नि त। अघि मैले लोकसमा भने, लोकसमा अलवेज देयर इज सम कन्डिसन के? त्यो कन्डिसन हामीले सल्भ गरेर हो ल। सो PA स्क्वायर निकालौं, यस्तो आउँछ। PB स्क्वायर निकालौं, then find PA square PB square, use the condition so that your answer will be okay. Now tell me what is the answer? Okay, correct. Okay, I can see some answers in chat box, so let me check out. Let me check that. So what's the answer? Sandeep is writing 2x square plus 2y square. Arohi and yes, Arohi is writing that answer. So 2z square plus 2x minus 8y plus 6z plus 13 equals 0. Thank you so much, Arohi. Well done, well done. Keep it up. And then let me check the answer. We have also the answer, so you can check here. The answer is here.
This is the required equation of locus. सिम्पल हामी के गर्ने PA स्क्वायर निकाल्ने PB स्क्वायर निकाल्ने डिस्टेन्स फर्मुला लाएर अनि डिस्टेन्स फर्मुला आइसकेपछि PA स्क्वायर र PB स्क्वायर को भ्यालु पुट गर्दिने त्यसलाई सिम्प्लिफाई गरौ एन्सर आउँछ इज इट क्लियर अगाडि बढौं सबैले बुझ्या हो अहिले बुझ्नमा ध्यान दिने मैले भने तिमीहरु मज्जाले पहिला बुझिसक त्यो यसको चिन्ता लिनु पर्दैन रेकर्डिङ आइहाल्छ नि सो सार्ने भन्दा बुझ्ने काम गरौं अनि पछि त सार्न सकिहाल्छ बुझ्ने बुझ्यो कि बुझेन त्यो भन्ने ठूलो कुरा हो भेरी गुड यस सर सिरियसली यस सर लेखिरहेछ ओके प्लिज थ्यांक यू सो विल मूव टु नेक्स्ट क्वेशन एन्ड हियर इज इट द नेक्स्ट क्वेशन इज सुमित अगाडि बढे है त ल 19 नम्बर सजिलो छ त्यो एक्जाम्पलमा पनि छ जस्ट एक्सप्लेन मात्र गर्न खोजे मैले म भिडियो रेकर्डिङ पठाइदिहाल्छु नि सिक्नु पर्यो पहिला बुझ्नु पर्यो ओके युजिङ डिस्टेन्स फर्मुला सो दैट इट्स मोस्ट इजी क्वेशन सो 2 मिनेटमा सकम हेरौं कसको आन्सर आउँछ फास्ट सो दैट द पोइन्ट्स A B C are collinear points. You have to prove that A, B, C are collinear using distance formula. So, how to solve? मैले सम इम्पोर्टेन्ट क्वेशन्सहरु एक्स्ट्रा थप दिएको छु यो जाँचमा सोध्न सक्ने प्रोबेबिलिटी हुन्छ जस्तो क्वेशनहरु जाँचमा हुन्छ So let's find for this. Let's find AB distance, BC distance, then AC, and AB plus BC के हुनु पर्यो AC भयो भने के हुन्छ the question is solved. Collinear देखाउने हाम्रो यही त हो नि so this is how we solve. हेर्न सकिन्छ सबैले बुझ्या हो बुझ्यो Any confusion? कसैलाई केही छ त्यस्तो केही कन्फ्युजन छ भने भनौ सजिलो छ म नेक्स्ट क्वेशन शेयर गर्छु ल ठीक छ यो 1 मिनेटमा अब सकिन्छ त्यही भएर फर्स्ट एटलिस्ट क्वेशन दिए पनि गरिराख्छु ल सुरु गरौँ त यो नेक्स्ट क्वेशन क्वेशन नम्बर 20 रहेको छ अझै एक दुईवटा क्वेशन बाँकी छ है हामी गर्छौं सो रिजोइन गर्ने triangle right angle triangle हो you have to show that the given points are vertices of right angled triangle the triangle is right angled के गर्ने अब फेरि रिजोइन गर्ने यहाँ सकिन लागिसक्यो फर्स्ट आवर को हाम्रो टाइम सकिन लाग्यो रिजोइन गर्ने दुईटा क्वेशन बाँकी छ त्यो पनि गराइदिन्छु ल हेरौं यो 20 नम्बर गर्दै गरौं देख्या छ 20 नम्बर के गर्ने यसको लागि AB स्क्वायर निकालौं BC स्क्वायर निकालौं AC स्क्वायर निकालौं अनि आउँछ कति हेर्न सकिन्छ सक्या हो 20 नम्बर को आन्सर ठ्याक्कै आयो त त्यही आन्सर त्यो आउनेलाई म यहाँ हाम्रो क्लासमा जोड्दै छु सो अहिले अझै पनि 10 12 जना बाँकी छन् सो ओके यो हो हाम्रो सोलुसन कसैलाई के छ कन्फ्युजन एनीबडी
म टाइम पनि हेर्छु ठ्याक्कै ओके 5 मिनेटमा हामी सघाउनु पर्यो ओके सो नेक्स्ट क्वेशन ल हेरौँ स्क्रिनमा यहाँ छ यो त अघि देखाइसकेको भयो ल 21 नम्बर क्वेशन एकदम इम्पोर्टेन्ट क्वेशन छ है अघिको जुन हामीले फर्मुला सेन्ट्रोइडको फर्मुला जुन युज गरेका थियौ नि त्यसको चाहिँ प्रुफ चाहिँ हो यो सो हाउ टु प्रुफ दैट सेन्ट्रोइड फर्मुला ल ट्राई केही भनौँ त आइडिया छ केही कसरी गर्ने होला सो म भनिदिन्छु सेन्ट्रोइड फर्मुला प्रुफ गर्नलाई ल यहाँ हेरौँ पहिला ट्रायंगल बनाऊँ एबीसी ट्रायंगल बन्यो यहाँ हेरौँ त स्क्रिनमा म एबीसी ट्रायंगल बनाएको छु अनि डी भनेको बीसी को मिड पोइन्ट हो डी भनेको के त बीसी को मिड पोइन्ट हो भने मिड पोइन्ट फर्मुला लगाइदिउँ हेरौँ लेट द कोअर्डिनेट्स अफ डी यदि बीसी को मिड पोइन्ट हो भने कोअर्डिनेट्स अफ डी कति हुन्छ बी र सी कति हामीलाई दिइरहेको छ हेर त बी भनेको x2 y2 z2 छ सी भनेको कति छ x3 y3 z3 छ भने यदि बी र सी को मिड पोइन्ट यहाँ बी र सी को मिड पोइन्ट यदि डी हो भने डी को कोअर्डिनेट्स कति लेख्न मिल्छ x1 plus x2/2 y1 plus y2/2 अनि z1 plus z2/2 मिड पोइन्ट फर्मुला लाउने हो भने यो आयो के त डी को कोअर्डिनेट्स आइसकेपछि हेरौँ जी भनेको यदि सेन्ट्रोइड हो भने फिगरमा हेरौँ जी देखियो त्यो जी ले के गर्छ भने यहाँ सेन्ट्रोइड जी देखिन्छ फिगरमा यो जी ले एडी लाइनलाई 2:1 रेशियोमा डिभाइड गर्छ के गर्छ सेन्ट्रोइडले जहिले पनि मिडियनलाई 2:1 रेशियोमा डिभाइड गर्छ यो क्लास 10 मा पनि हामीले पढाएको थियौं सो यो सेक्सन फर्मुला बोलाउन मिल्यो यो एम भयो यो एन भयो m:n लाउने ए अनि डी भनेको ए लाई x1 y1 z1 मान अनि डी लाई x2 y2 z2 मान अनि सेक्सन फर्मुला लगाइदेऊ बाइ सेक्सन फर्मुला यहाँ लेख्दै छु हेर बाइ सेक्सन फर्मुला हाम्रो के आउँछ बाइ सेक्सन फर्मुला द कोअर्डिनेट्स अफ जी आर हेरौं यो भयो सेक्सन फर्मुलाले दिने आन्सर सेक्सन फर्मुलाबाट हामी कति पाउँछौं 2 into यो भनेको हेर यो फर्मुला सेक्सन फर्मुला m into x2 n into x1 by m1 plus m2 हुन्छ सो ठ्याक्कै यो हामीले फर्मुला लाए भने सेक्सन फर्मुला लगाइदिएको मात्रै हो सो सेक्सन फर्मुला लगाएपछि यस्तो आन्सर आउँछ ल हेरौं सेक्सन फर्मुलाले हाम्रो आन्सर के दियो त यहाँ फर्मुला लगाएको छ सेक्सन फर्मुला मात्र लगाइदिने यहाँ डाइरेक्ट सेक्सन फर्मुला लगायो भने यो हुन्छ यसलाई सिम्प्लिफाई गरौँ यो 2 के हुन्छ त हेर त त्यहाँ यो के हुन्छ यो 2 र यो 2 काटिन्छ सो कति आयो x2 plus x3 plus x1 by 3 भयो यो 2 र यो 2 काटिन्छ फेरि y1 plus y2 plus y3 हुन्छ यो 2 र यो 2 काटिन्छ सो z2 plus z3 plus z1 हुन्छ त्यो भनेको एरेन्ज गर्दाखेरि के आउँछ हाम्रो आन्सर यो ठ्याक्कै यो सेन्ट्रोइड फर्मुलाको प्रुफ हो कसैलाई केही कन्फ्युजन छ एक्जाम्पलमा पनि छ बुझ्न सकिन्छ हेर्न सकिन्छ यो सोध्न सकिन्छ है जाँचमा ल अब नेक्स्ट क्वेशन स्क्रिनमा हेरेर एकदम सजिलो छ यो प्रुफ गर्नुपर्ने छ हामीले so that the center of the sphere which passes through point 0 0 0 a 0 0 0 b 0 and 0 0 c is a/2 b/2 c/2 रे कसरी गर्ने सेन्टर त्यो सेन्टर चाहिँ हामीले देखाउनु छ a/2 b/2 c/2 हुन्छ सोलुसन हेरौँ सपोज गर्दियौ p भनेको सेन्टर हो
अनि ओ ए बी सी त्यो पोइन्टहरु यस्तो रहेको छ। यो पी भनेको सेन्टर भइहाल्यो, यो सी यो भयो, उता कतै यहाँबाट ओ छ, ए छ, कतै यो बी होला, अनि कतै के हुन्छ सी हुन्छ। त यो सबै के हुनु पर्यो, ओपी एपी पीबी पीसी के हुन्छ, इक्वल हुन्छ, इक्वल गरिदियो। ओपी इक्वल्स एपी इक्वल्स बीपी इक्वल्स सीपी हुन्छ। त्यो इक्वल गरेपछि के आउँछ त, अब के गर्ने, दुईटा लिएर गर्ने। सो यो के गरिदिउँ, पहिला ओए इक्वल्स ओपी लिदिउँ, लिएर के आउँछ, फेरि ओपी इक्वल्स पीबी लिदिउँ, अनि फेरि ओपी इक्वल्स सीपी लिदिउँ। त्यसलाई सल्भ गरौँ। x इक्वल्स टु a बाई 2 आउँछ, y इक्वल्स b बाई 2 आउँछ, z इक्वल्स c बाई 2 आउँछ। सो द हाम्रो भर्टेक्स अब रिक्वायर्ड पोइन्ट या सेन्टर भनौँ कति आउने हो। सो पहिला के गर्ने, यहाँ ओपी इक्वल्स के गर्ने, एपी लिउँ। सो स्क्वायरिङ गर्न पायो, ओपी स्क्वायर इक्वल टु कति भयो, एपी स्क्वायर। अब डिस्टेन्स फर्मुला लगाइदिउँ, एन्सर आइहाल्छ। ओपी स्क्वायर भनेको कति हुन्छ त, एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस जेड स्क्वायर इक्वल्स कति हुने भयो, एपी स्क्वायर क्याल्कुलेट गरौँ। सो एपी स्क्वायर क्याल्कुलेट गर्दाखेरि कति आउँछ, हेरौँ त, एपी स्क्वायर कति आउँछ, एपी भनेको डिस्टेन्स फर्मुला लगाइदिउँ, ए र पी छ हामीसँग, ए भनेको ओके। सो एक्स माइनस ए यहाँ कति आउने भयो, एक्स माइनस ए को होल स्क्वायर प्लस वाई स्क्वायर प्लस जेड स्क्वायर। सो यो काटियो, वाई स्क्वायर जेड स्क्वायर। अब यसलाई त होल स्क्वायर खोलिदिउँ, कति हुन्छ, एक्स स्क्वायर माइनस 2ax प्लस ए स्क्वायर। फेरि एक्स स्क्वायर काटिन्छ, कति आयो त, यसलाई यता माथि लेखिदिँदैछु हेरौँ। सो 2ax इक्वल्स टु कति, ए स्क्वायर। सो एउटा ए र ए काटियो, एक्स इक्वल टु कति आयो, ए बाई 2। सिमिलरली हामी वाई को भ्यालु जेड को भ्यालु निकाल्न सक्छौँ। दिस इज योर एन्सर है त। यसरी हामीले सल्भ गर्यौं। अब अरु बाँकी तिमीहरूले यसरी नै सल्भ गर्ने। यो एक्सरसाइज सक्यो, सेकेन्ड एक्सरसाइज अब हामी नेक्स्ट क्लासमा गर्छौं। केही कन्फ्युजन छ भने सोध्ने। बाँकी रहेको एक्सरसाइजको सबै क्वेशनहरु होमवर्क गर्ने। ओके क्लास, थ्यांक यू सो मच। Thank you, sir. Thank you so much. Thank you so much. So, contact में बसौं, केही छ प्रब्लम। Thank you so much for watching my video. I hope you like this video. Please do share this video with your friends, in your circle, in your social media, and please don't forget to subscribe my channel. Thank you so much. God bless you.